थाले बिस्तारै बयान दिनु होला कार्य क्षमता समेत नदेखिएको कारणले निजलाई महाभियोग लगाउनु पर्ने पर्याप्त आधार कारण एवं अवस्था विद्यमान देखिएको छ भन्ने आरोप छ यसमा आफ्नो भनाइ के छ खुलाउनुहोस् नेपालको संविधानले प्रधान न्यायाधीशलाई न्याय प्रशासनको जिम्मेवारी धारा 136ले दिएको छ तोकेको छ यो प्रश्नमा अहिले जुन सोधिएको प्रश्न छ प्रधान न्यायाधीशको अक्षक्ष असक्षम प्रधान न्यायाधीश अक्षम रहेको न्यायालयको साख इज्जत प्रतिष्ठा प्रभावकारिता जनआस्थालाई श्रीवृद्धि गर्ने संवैधानिक दायित्वबाट निजपूर्ण रूपमा विमुख र विफल भएको प्रधान न्यायाधीश राणा पदीय जिम्मेवारी संवैधानिक आचरण र नैतिकता एवं कार्यक्षमता समेत नदेखिएको भन्ने यसमा मुद्दाहरू लेखिएको छ सबैभन्दा ठुलो कुरो त प्रधान न्यायाधीशले न्याय प्रशासनको जिम्मेवारी संविधानको धारा 136ले पाएको छ यसमा प्रधान न्यायाधीशको यो जिम्मेवारी भनेको अब यसलाई सरसर्ती हेर्दै जाँदाखेरि न्याय प्रशासन ऐनदेखि बढेर अन्य यो न्यायालय व्यवस्थापन गर्न बनेका सबै ऐनहरूलाई लिएर समष्टि रूपमा प्रधान न्यायाधीशको दायित्व र कर्तव्य के हो त्यसतर्फ हामीले बुझ्नुपर्छ प्रधान न्यायाधीशले न्याय प्रशासनको जिम्मेवारी लिँदा दुई किसिमका अङ्गहरू हामीले संविधानले व्यवस्थापन गरेको छ एउटा प्रशासनिक दायित्व हो त्यो प्रशासनिक दायित्व भने सामान्य प्रधान न्यायाधीशको निर्देशनमा प्रशासनिक दायित्व अगाडि बढ्छ र अब सबै त्यसमा चाहिँ अब मुख्य रजिस्ट्रारसम्मको प्रशासनिक उच्च अधिकारीको व्यवस्था भएको हुनाले अरू सबै त्यसको जिम्मेवारी र त्यसको वहन गर्ने र त्यसको दायित्व र कर्तव्यलाई निर्वाह गर्ने काम सबै मुख्य रजिस्ट्रारको मार्फतबाट प्रशासनिक कामहरू हुन्छ त्यस पछाडि न्यायिक काम भन्नाले प्रधान न्यायाधीशको न्यायिक काम भन्नाले आफू बिचमा बसेर निर्णय गर्ने त्यस पछाडि आफ्ना न्यायाधीशहरूलाई यो कजिस्टहरू तोक्ने हिजोको अवस्थामा आज त गोला प्रथाबाट गयो अब यो जिम्मेवारी पनि छैन त्यस पछाडि संवैधानिक इजलासमा परिषदले तोकेको न्याय परिषदले तोकेको सदस्यहरूलाई न्याय परिषदले तोकेको न्यायाधीशहरूलाई राखेर त्यस पछाडि इजलास गठन गर्ने यति कामहरू मात्रै गर्छ र त्यस पछाडि अन्य जति पनि अरू जति पनि नि तल्लो इकाइमा अर्थात् आफ्नो सर्वोच्च अदालतको बाहेक त्यस पछाडि उच्च अदालत र जिल्ला अदालत र अरू त्यस्तै विशेष अदालतदेखि बढेर अरू न्याय निरूपण गर्न गठन भएका न्यायिक निकायहरूको सुपरिवेक्षण र पर्यवेक्षणहरू जति सबै प्रधान न्यायाधीशले गर्छ गर्ने गरिरहेछ र त्यसको छानबिन गर्ने त्यस पछाडि गएर त्यसलाई न्यायाधीशलाई कारवाही गर्ने अब कर्मचारीलाई कारवाही गर्ने न्याय प्रशासनको बाट गएर चाहिँ यो चाहिँ अब प्रधान न्यायाधीशकै नेतृत्वमा न्याय सेवा आयोग छ त्यसले गर्छ त्यस पछाडि न्यायाधीशहरूलाई कारवाही गर्ने र छानबिन गर्ने काम जति न्याय परिषदले गर्छ त्यसको नेतृत्व प्रधान न्यायाधीशले लिन्छ र त्यसको अलावा प्रधान न्यायाधीशको दायित्व र कर्तव्य भनेको न्यायाधीशको सरुवा काज त्यस पछाडि नियुक्ति मात्रै हो यति चिज मात्रै हो अरू यसमा प्रधान न्यायाधीशको अरू दायित्व र कर्तव्य र मात्रैन त्यसकारण अब यहाँ जुन प्रश्नहरू उठाइएको छ मैले आफ्नो प्रशासनिक दायित्व जुन छ प्रशासनिक दायित्व अदालतको प्रशासनिक दायित्व जुन छ त्यो दायित्वमा मुख्य रजिस्ट्रारलाई सामान्य निर्देशन दिने काममा कहाँनिर म चुकेँ त्यहाँ यो प्रश्नमा यसको साथमा संलग्न भएका कुनै कागजातहरूबाट पनि देखिन्न त्यसको अलावा म न्याय प्रशासन म अब न्यायिक दायित्वको जिम्मेवारीकोमा मैले सबै न्यायाधीशहरूलाई मेरो अहिलेको गोला प्रथा बाहेकको हिजोको अवस्थामा मैले मुद्दाको व्यवस्थापन गर्थेँ तोक्थेँ त्यो तोक्दाखेरि मैले कुन चाहिँ न्यायाधीशलाई कुन चाहिँ मुद्दा तोकेँ कुन चाहिँ मुद्दा तोकिनँ कुन चाहिँ न्यायाधीशलाई कुन चाहिँ मुद्दा हेर्न मन थियो कुन चाहिँ थिएन यो उनीहरूको दायित्व र कर्तव्यभित्रको होइन प्रधान न्यायाधीशले न्याय प्रशासनको जिम्मेवारी स्वयं प्रधान न्यायाधीशलाई दिए पछाडि प्रधान न्यायाधीशले तोकेको मुद्दा मात्रै अरू न्यायाधीशहरूले हेर्ने हो र त्यही सरको मेरो इजलासमा बस्ने न्यायाधीशहरूले उहाँहरूलाई स्वतन्त्र रूपमा निष्पक्ष रूपमा निर्भीक रूपमा र सक्षम रूपमा उहाँहरूले आफ्नो राय व्यक्त गर्ने फैसला गर्ने उहाँहरूको जिम्मेवारी र कर्तव्य हो यसमा प्रधान न्यायाधीशको पटक्कै एक इन्ची पनि न्यायाधीशहरूलाई कसैलाई यो मुद्दाको विषयमा भन्सुन हुने मुद्दाको विषयमा म्यानुपुलेट हुने उहाँहरूलाई दबाब दिने क्रियाहरू मबाट भएको छैन मैले गरेको छैन त्यसकारण यो दायित्वबाट प्रधान न्यायाधीश कहाँ चुक्यो यसमा चाहिँ कहीँ पनि
कुनै पनि कुरा यसमा उल्लेख गरिएको छैन अब त्यसको अलावा जहाँसम्म अब अन्य आफू अब अन्य न्यायाधीशहरूको उसमा जति पनि उहाँहरूले आफ्नो दायित्व र कर्तव्य अर्थात् न्यायाधीशबाट विचलन भएका अब न्यायाधीशबाट चाहिँ विभागमा भएका न्यायाधीशले भ्रष्टाचार गरेका क्रियाहरूमा न्याय परिषदको तर्फबाट जति पनि कारवाहीहरू भएको छ त्यसमा प्रधान न्यायाधीश कहाँ चाहिँ चुकेको छ कहाँ चाहिँ यो न्यायको सन्तुलन कायम गर्नलाई प्रधान न्यायाधीश कहाँनिर चुकेको छ यसमा कुनै पनि आधार र कारणहरू दिएको छैन यो सैद्धान्तिक आधारहरू मात्र दिएको छ यो यस्तो सैद्धान्तिक आधारबाट प्रधान न्यायाधीश जस्तो जिम्मेवार व्यक्तिलाई यस्तो किसिमको आरोप लाउनु आफैमा यो यो आफैमा यो यसलाई अब मैले अन्य अर्थमा भन्दिनँ यो यो चाहिँ गैर कानुनी गैर न्याय छ भन्ने कुरा प्रष्ट देखिन्छ त्यस पछाडि अर्को प्रधान न्यायाधीशको कर्तव्य र दायित्व भनेको न्यायाधीश नियुक्ति सरुवा र काज हो यहाँनिर कहाँनिर गएर चाहिँ प्रधान न्यायाधीश चुकेको छ न्याय परिषद मैले अघिल्लो पटकको आफ्नो आफ्नो बयानको क्रममा पनि मैले भनेको छु न्याय परिषदको संरचना हेरौँ संवैधानिक संरचना हेरौँ त्यहाँ बारको प्रतिनिधि हुन्छ प्रधानमन्त्रीज्यूले तोकेको एउटा कानुनको प्रतिनिधि हुन्छ त्यस पछाडि कानुन मन्त्री हुन्छ त्यस पछाडि वरिष्ठ न्यायाधीश सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश हुन्छ त्यस पछाडि अध्यक्षता गर्ने काम प्रधान न्यायाधीशको हुन्छ प्रधान न्यायाधीशले यसरी हरेक काम गर्दा हरेक नियुक्तिहरू गर्दा कहाँनिर चाहिँ प्रश्न कहाँनिर अयोग्य व्यक्तिहरूलाई नियुक्ति गरियो र सर्वसम्मतबाट अहिलेसम्मकोमा सर्वसम्मत भएर भएका क्रियाहरूमा प्रधान न्यायाधीशलाई मात्र आक्षेप र आरोप यो किन लाग्यो कसरी लाग्यो यो किन लागिरहेछ यो कुरोको अझ पनि यसमा भेद छ त्यसकारण मैले आफ्नो संविधानले तोकेको तोकेको दायित्व र जिम्मेवारी प्रधान न्यायाधीशलाई जो तोकेको छ त्यो दायित्वबाट एक इन्ची पनि प्रधान न्यायाधीश विमुख भएको छैन र त्यो दायित्व र कर्तव्य आफ्नो संवैधानिक दायित्व र कर्तव्यलाई मैले एकदम अक्षरश पालना गरेको छु र यसको यो यो जुन चाहिँ आरोप लगाएको छ यो आफैमा निरर्थक चाहिँ झुट्टा छ यो आरोपबाट प्रधान न्यायाधीशलाई मायो लाग्ने सम्मको आधार र कारण छैन भन्ने म सम्मान छानबिन समितिलाई अनुरोध गर्छु निज प्रधान न्यायाधीश राणाले निरूपणको व्यवस्था गर्नुपर्नेमा पदीय जिम्मेवारी विपरीतका कार्य गरी न्यायमा विचलन ल्याएका छन् वस्तुतः न्यायिक अधिकार न्याय छिटो खरिदो निरूपणका लागि हो न कि न्याय पदाधिकारीको आफ्नो वाहनले कसैको हित स्वार्थ परिपूर्तिको लागि दुरुपयोग गर्ने हो भन्ने आरोप छ यसमा आफ्नो भनाइ के छ सुनाउनु प्रस्तुत यो अभियोगको विषयमा संवैधानिक परीक्षण न्याय प्रशासन ऐन र संविधानको व्यवस्थाले दुई किसिमबाट हुन्छ संविधानको व्याख्याको अन्तिम जिम्मेवारी सर्वोच्च अदालतलाई तोकेको छ संविधानले तोकेको छ त्यसमा दुईवटा आधारबाट जान्छ संविधानको व्याख्याको विषयवस्तु भयो भने संवैधानिक इजलासमा जाने धारा 137 व्यवस्थाले छ त्यस पछाडि अरू जति पनि कानुनका व्याख्याहरू छन् र संविधानकै पनि त्यसैमा व्याख्यामा समेत जाँदाखेरि पनि नि 133 संविधानको धारा 133 सर्वोच्च अदालतको अन्य एकल इजलास संयुक्त इजलास पूर्ण इजलास र विरहपूर्ण इजलासले हेर्ने व्यवस्था गरेको छ मेरो कालमा संवैधानिक परीक्षणका यो प्रश्नबाटै आफै बोध हुन्छ यसमा यो प्रश्नबाटै एकदम प्रश्नबाटै छलङ्ग देखिने विषयवस्तु छ त्यो बेलामा 2078 पुसको मङ्सिरको अन्तिममा होला संवैधानिक परिषद बसेर नियुक्ति भएको छ त्यस पछाडि तत्कालै पुसको 5 संविधान यो संसद विघटन भएको छ त्यस पछाडि त्यो यो संवैधानिक नियुक्तिको मुद्दा र विघटनको मुद्दा करिब करिब सँगसँगै आएको छ यसमा विवरणहरू छ त्यो संवैधानिक परीक्षणको क्रममा संसद विघटनको मुद्दालाई करिब करिब 3 जस्तो त्यसमा समय व्यतीत भएको छ हामीले कन्टिन्यू हियरिङहरू गरेका छौँ यसमा मैले विवरण ल्याएको छु म विवरण पेस गर्नुलाई
त्यस पछाडि हामीले यो यो संसद पुनर्स्थापना 2078 फागुन 11 गते गरे 11 गते हामीले त्यसलाई गरे त्यसपछि अब यो संवैधानिक फेरि यो इजलासको पनि गठनको गठन जम्मा हप्ताको 2 दिन बाहेक 3 दिन हुँदैन बुधबार र शुक्रबार मात्र हुन्छ र त्यसमा पनि नि अब अहिले चाहिँ पछाडी हामीले यो संवैधानिक इजलासमा न्यायाधीशहरुको संख्या बढायौं नभएदेखि पहिला त परिषदले जम्मा 5 जना 4 जना न्यायाधीश र 1 जना प्रधान न्यायाधीश बाहेकको व्यवस्था गरेको थिएन त्यसपछि 1 जना न्यायाधीश आएन भने त्यो संवैधानिक इजलास बस्न सक्ने अवस्थाहरु थिएन पछि हामीले न्यायाधीशहरु बढाइसकेम पछाडी मात्रै अलिकति सहज सरल भएको हो अब त्यसपछि यो त्यसपछि फागुन 11 गते हामीले यो फैसला गरे त्यति अवधि सम्म सायद यो एकदमै प्रष्ट छ हामीले त्यो सबै संवैधानिक यो संसद विघटनको मुद्दालाई नै हामीले प्राथमिकतामा राखेर हेरेका छौं त्यो अवधिमा यो संवैधानिक नियुक्तिको जुन प्रश्न छ त्यो त्यसलाई अगाडि सार्न सक्ने अवस्थै थिएन त्यसपछि तत्कालै फेरि अर्को चोटी पनि नि विघटन भएको छ र त्यसपछि त्यही समयमा फेरि अर्को चैतमा चैत महिनामा फेरि यो फागुन कि चैतमा विघटन भएको फागुन फागुन कि चैतमा मैले हेरेको छैन यो भन्ने छ फेरि विघटन भएको छ त्यसपछि त्यसमा हामी फेरि लाग्यौँ चैतमा कोरोना पनि भयो कोरोनाको कारणले गर्दा पनि कुनै पनि इजलासहरू खालि रिटमा यो बन्दी प्रत्यक्षीकरण बाहेक अरू कुनै पनि किसिमका रिटहरू हेर्न नहेर्ने भनेर हामीले फुटकोटले निर्णय गरेका छौँ त्यस पछाडि यो संवैधानिक यो अर्थात् संसद विघटनको दोस्रो मुद्दामा हामीले लाग्यौँ त्यस पछाडि दोस्रो मुद्दा यो सिद्धिसके पछाडिकोमा अनि फेरि पनि नि बिस्तारै यो निवेदनहरू खोल्ने गरेर हामीले निर्णय गरिसके पछाडि अनि यो यो संवैधानिक नियुक्तिको परिसरको विषयमा इजलास तोकियो इजलास तोकिए पछाडि त्यहाँ प्रधान न्यायाधीशको स्वार्थ भाजिन्छ हेर्न मिल्ने र नमिल्ने भन्ने विषयमा कान व्यवसायहरूले बहस गर्नुभयो त्यस पछाडि म अरू हाम्रो बाँकी रहेका इजलासमा बसेका न्यायाधीशहरूसँग मैले सल्लाह गर्नलाई हामीहरू भित्र गयौँ भित्र गए पछाडि अरू न्यायाधीशहरूले चाहिँ श्रीमानले सम्मानज्यूले चाहिँ प्रधान न्यायाधीशले यो मुद्दा चाहिँ अब स्वार्थ बाजिने हुनाले आफूले नहेरिदिए हुन्थ्यो अर्को इजलास तोकिदिए हुन्थ्यो भन्ने कुरो भयो त्यसमा तोक्नलाई संविधानले धेरै गहन विषय छ त्यसमा तोक्न मिल्ने कि नमिल्ने संविधानले 137 व्यवस्थाले प्रधान न्यायाधीशलाई नै जिम्मेवारी बनाएको छ तोक्न मिल्छ कि मिल्दैन भन्ने कुरामा त्यसमा चाहिँ हाम्रा न्यायाधीशहरूको सल्लाह चाहिँ प्रधान न्यायाधीशले तोकेर तोक्नुभन्दा नतोकिकन प्रधान न्यायाधीशले बिदा लिएर बस्थ्यो भने एक दिन या दुई दिन चाहिँ बुधबार र शुक्रबार एक दिन हेर्ने दिन मुद्दाको सुनाइ हुने दिन र अर्को दिन निर्णय हुने दिन चाहिँ प्रधान न्यायाधीशले चाहिँ बिदा लिएर बस्थ्यो भने मिल्छ कि भन्ने भयो अनि त्यही भए पछाडि ठिक छ अब अदालत त प्रधान न्यायाधीश एक्लैले अगाडि बढाउने भन्ने होइन समष्टि विचारमा जाने हो ठिक छ भनेर मैले त्यही विचार चाहिँ मैले गएर इजलासमा गएर अब यस्तो किसिमको हाम्रो भयो त्यसले गर्दा प्रधान न्यायाधीश यो संवैधानिक नियुक्तिमा चाहिँ पृथक बस्छ भनेर गरे अब यहाँनिर एउटा अझ गम्भीर र जटिल प्रश्न छ यसमा यसमा यो संवैधानिक नियुक्तिको विषयमा प्रश्न यसमा मात्र छ अरू त कसैको पनि नि यसमा विवाद छैन हामीले सहज र सरल तरिकाले हामीले संवैधानिक इजलास बसेर सधैँको रा कोरोनाको टाइम र विघटनको बिच बेलामा मात्रै हामीले संवैधानिक इजलास बसेका छैनौँ अरू टाइममा बसेको छ अब एउटा दुःखको साथ भन्नुपर्छ जनताको अदालत हो यो म जन यो चाहिँ सम्प्रभु शक्ति सम्पन्न सुनाइ यो के छानबिन समितिमा म उपस्थित भएको छु मैले भन्नुपर्छ प्रधान न्यायाधीशको दायित्व प्रधान न्यायाधीशको नियुक्ति कसै कुनै दलको सिफारिसमा दलको प्रतिनिधि हिसाबले भएको होइन यति कुरा छर्लङ्ग बुझ्दा सबैले बुझ्दा हुन्छ प्रधान न्यायाधीश संविधानको दायराभित्र संविधानको विधि र प्रक्रिया बमोजिम नियुक्ति भएको हो उसले कुनै पनि राजनीतिक दलको नेतृत्व गर्दैन प्रतिनिधित्व पनि गर्दैन नेतृत्व पनि गर्दैन यहाँनिर आएर संवैधानिक नियुक्तिमा दोस्रो संवैधानिक नियुक्तिको जुन प्रक्रिया भयो त्यस पछाडि त्यो प्रक्रियामा सहभागी नहुनको लागि नेपाली कङ्ग्रेसको तर्फबाट विज्ञप्ति निकालिएको छ र माओवादी केन्द्रको तर्फबाट विज्ञप्ति निकालिएको छ यो दुःखका साथ भन्नुपर्छ त्यहाँका सदस्यहरूलाई उपस्थित नहुनको लागि भनेर उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ यो विज्ञप्ति बाहिर आएकै छ त्यस पछाडि प्रधान न्यायाधीश त्यसमा सहभागी नभइदियोस् भन्ने जुन राजनीतिक दलको चाहना थियो त्यो चाहनामा मैले गम्भीर रूपमा मैले विचार गरेँ यो दायित्व त मलाई संविधानले दिएको दायित्व हो म उपस्थित हुने दायित्व पनि संविधानले नै तोकेको छ संवैधानिक परिषदमा
यो दायित्वबाट पर्दैन यस विमुख हुँदा आज पार्टीको कुनै दलहरूको सिफारिसमा अर्थात् अनुरोधमा पर्दैन यस चाहिँ अनुपस्थित भयो भने त्यसको परिणाम कस्तो होला भविष्यमा कस्तो जाला पर्दैन यसले दलको प्रतिनिधित्व गर्छ दलको प्रतिनिधिले दलहरूले भनेकोलाई मान्ने गयो भने पर्दैन यसको जिम्मेवारी र कर्तव्य के पुरा भएको देखिन्छ त्यसकारण मैले त्यसमा चाहिँ त्यो अस्वीकार गरेर म गएँ हालाकि त्यो बेलामा पार्टीको अब दलको हिसाबले चाहिँ अब सामान्य सभामुखी उपस्थित हुनु भएन सामान्य विपक्ष पार्टीको नेता उपस्थित हुनु भएन यो सही हो त्यहाँ चाहिँ उपस्थित हुने भनेको चाहिँ सामान्य प्रधानमन्त्रीज्यू त्यस पछाडि म प्रधान यस परिषदमा उपस्थित भएर राष्ट्रिय सभाको सामान्य अध्यक्षज्यू उपस्थित हुनुभयो र त्यो बेलाको कानुनले त्यो बेलाको संवैधानिक नियुक्तिसँग सम्बन्धित कानुनले हामीले बसेर नियुक्ति गरेका हौँ त्यो नियुक्तिमा कुनै पनि व्यक्तिहरू अयोग्य छन् भन्ने कहीँ पनि प्रश्न छैन प्रक्रियाको कुरामा मात्रै विवाद आइरहेका हौँ त्यसकारण आज यो प्रश्नको उत्पत्ति पनि नि राजनैतिक दलको त्यो नेपाली कङ्ग्रेसको त्यो निर्णय र माओवादी केन्द्रको त्यो निर्णयको आधारबाट यो आरोप लगाइएको छ यो 100% यसमा यो सत्य छैन यो असत्य छ यो झुट्टा छ यसबाट चाहिँ माओवादी लाग्न सक्ने अवस्थाहरू छैन त्यसले गर्दा मेरो यति पहिलो प्रश्न सम्बन्धमा मैले आफ्नो बयान दिएँ म नवौँ कक्षामा जान्छु संवैधानिक परिषदको सदस्यको हैसियतमा प्रधान न्यायाधीश राणा आफूसँगै संलग्न भए विभिन्न संवैधानिक अङ्गका पदाधिकारीहरूको नियुक्ति सम्बन्धमा परेका बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ निवेदनहरूको एक वर्षसम्म पनि प्रारम्भिक सुनवाईसम्म पनि नगरी न्यायमा गम्भीर अवरोध र विचरणको अवस्था सिर्जना गरेको सार्वजनिक भएको यथार्थ हो प्रधान न्यायाधीश राणाबाट गरिएको विचलन अवरोध छिप्न सक्दैन र जगजाहर भइसकेको छ प्रधान न्यायाधीशले आफूले अध्यक्षतामा गर्नुपर्ने संवैधानिक इजलासको काम कारवाहीलाई अवरुद्ध गरी संविधानको कार्यान्वयनमै गम्भीर अवरोध सिर्जना गरेको प्रमाण तथ्यले दिए निजले पदिए कर्तव्य पालन नगरेको प्रमाणित भएको भन्ने आरोप छ यसमा आफ्नो भनाइ के छ खुलाउनु अब यसमा अलिकति यसलाई अलिक परिमार्जित गरिएको मात्रै हो यो प्रश्न दुइटै एउटै हो प्रश्न दुइटै हो मैले जवाब पनि मैले अब करिब मैले जवाब मैले आफ्नो स्पष्टीकरण मैले पेस गरिसकेको छु यो कुरो 100% यो कुरो असत्य प्रधान न्यायाधीश जस्तो न्याय प्रशासनको जिम्मेवारी बोकेको पदाधिकारीले आफूलाई दिएको दायित्व र जिम्मेवारी भनेकै यही मुद्दाकै र यही पेसी तोक्ने नै जिम्मेवारी छ यसबाट पन्छिने भाग्ने कुनै मुद्दालाई लम्ब्याउने तर्काउने त्यो भर्बिटममा पनि आउँछ तर ठिकै छ मैले अब यसमा अघि पनि मैले पनि यो दायित्व र कर्तव्यबाट त्यसैमा शैक्षिक प्रस्ताव पर्दैन कहिले पनि विमुख हुन सक्दैन र म विमुख भएको छैन घटना र त्यस पछाडि यसको प्रकृतिबाट नै अवस्थाबाट नै छर्लङ्ग हुन्छ अघि पनि मैले भनिसकेँ यो नियुक्ति त्यस पछाडि संसद विघटन सँगसँगै हो दोस्रोचोटि पनि नि नियुक्ति र संसद विघटन सँगसँगै हो यसकारणले गर्दाखेरि हाम्रो प्राथमिकतामा संसद विघटनको मुद्दालाई चाहिँ अगाडि गयो र हामीले यो संसद विघटनको मुद्दा त अषाढ 28 गतेसम्म त हामीले यही नै हेरिरहेछौँ दुईवटा मुद्दामा अगाडि सारेर हामीले हेरिरहेछौँ पहिलो 11 गते फैसला भएको छ त्यस पछाडि दोस्रो असारको 28 गते भएको छ
यसबाट नै यो देखिन्छ कि यो मुद्दालाई यो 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 संवैधानिक नियुक्तिको मुद्दालाई पन्छाउने भन्ने त यसमा देखिएकै छैन. त्यस पछाडिको साउनदेखिबाट हामीले बिस्तारो खोल्दै गयौँ. साउनमा फेरि 15 दिन त हाम्रो यस्तो मुद्दाहरू पेस गर्ने चलन नै छैन. हामीले सबै हुने गर्नुपर्छ, सबै रेकर्डहरू जति सबै मेन्टेन गरेर नयाँ वर्षमा ल्याउनुपर्ने भावनाले यो छैन. त्यस पछाडिको लगत्तै मैले यो मुद्दालाई पेसी चढाएको छु. मैले यो प्रश्नहरू आइसकेको छ मैले प्रश्न पनि मैले जवाब पनि दिइसकेको छु. त्यस पछाडि यो सबै प्रश्न आयो. त्यस पछाडि एकल इजलासकोबाट यो संवैधानिक इजलासमा प्रधान न्यायाधीश अनिवार्य हो कि होइन भन्ने कुराको निवेदन आयो. त्यो निवेदन आए पछाडि एकल इजलासमा गयो. त्यो एकल इजलासको आदेशले केही समय फेरि पनि यसलाई रोकियो, अवरोध भयो. त्यस पछाडि अहिले जुन किसिमको म यो संवैधानिक नियुक्तिको विषयमा जुन हेभव क्रिएट गरियो, यो हेभव क्रिएट गरिएको भन्छु म. आज मैले मेरो विरुद्धमा यो महाभियोग आएको 2078 फागुन 1 गते मेरो विरुद्धमा महाभियोग आयो. त्यहाँदेखिबाट त म त फेरि पनि नि यो अदालतमा त उपस्थित छैन. मैले आफ्नो प्रधानले गर्नुपर्ने काम कर्तव्य त मैले गरेको छैन. मैले अहिले त मैले गरेको छैन. र आज 6.5 महिनासम्म यो मुद्दाको अवस्था कहाँ गयो त? जो न्यायाधीशहरूले पहाडले यो प्रश्न खडा गर्यो र मलाई महाभियोगको मुद्दामा लगाइयो, आज 6.5 महिना हुँदा त्यो मुद्दा कहाँ गयो? यसको जवाब कसैले दिनु नपर्ने, त्यो त्यति किसिमको हतारको थियो, अनि तुरुन्तै गर्नुपर्ने थियो भने आज 6.5 महिनाभन्दा लाग्यो मलाई 1 गतेबाट आज म 19 गते चाहिँ उपस्थित भइरहेको छु. यो मुद्दा कहाँ गयो? के भयो त? यसको पछाडिको रिजन के हो? त्यस कारण म यो सम्मानित समितिलाई भन्नु के गर्दछु भने मुद्दामा सुनवाई भने प्रक्रिया पुऱ्याएर त्यस पछाडि त्यो प्रक्रिया पुऱ्याउने भने पनि उसलाई प्राथमिकतामा राख्ने हो. हरेक दिन हाम्रो पेसी त महिना 2 महिना अगाडिदेखिबाट चढेको हुन्छ. त्यसमा पालो आउनुपर्छ, अनि त्यो पालोको आए पछाडि त्यो पालोको हिसाबले चाहिँ अगाडि बढ्छ. त्यस्तो त्यो भन्न साथै अगाडि बढेर ठ्याक्क पर्दैन. यसले त्यो त्यसलाई तानेर लिएर आएर 1 नम्बर राखेर गर्ने प्रचलन हाम्रोमा छैन. हाम्रो कलेजहरू भने त पेसी तोक्ने भने त महिनौ पछाडि 2 महिना 6 महिनासम्मको पनि नि पेसी तोकेको हुन्छ, र त्यो त्यही पालोमा मात्रै आउँछ. अनि त्यसमा पनि नि सबै न्यायिक प्रक्रिया पुरा गरेर मात्र सुनवाई हुन्छ नि. यस्तो कहाँ भन्न भएको छैन यो प्रश्नले खडा गरेको जस्तो चाहिँ यसलाई तुरन्त आज सुनाई गरेर आजै लाने कहाँ छ यस्तो चाहिँ सम्भावना छ? नभएदेखि मेरो कालमा मैले असारसम्म गरेँ, असार 28 गतेसम्म मैले हामीले संवैधानिक यो संसद विघटनको मुद्दा हेरेर बसिरहेका छौँ. त्यस पछाडि मैले तुरन्त पेस गरेर गरिरहेको छु, र त्यस पछाडि सिङ्गल इजलास यो बदल रोकिदियो पछाडि यो समस्या आइरहेको छ. मैले कहाँ यो मुद्दालाई चाहिँ लुकाउने र यसलाई छिपाउने र यसलाई चाहिँ मैले नतोकेर राख्ने मैले कहाँ कुन चाहिँ क्रियाहरू मैले कर्मले गरेँ? यो कुरो यसमा छैन, यसमा छँदै छैन. यदि यस्तो हुन्थ्यो भने त आज 6.5 महिनासम्म यो मुद्दा थाती रहेर बसिरहनु सक्थ्यो. त्यसकारण यो लगाएको जुन आरोप छ यो आरोप भ्रामक हो, असत्य हो. त्यसकारण यो आधारबाट प्रधान न्यायाधीशलाई एउटा मुद्दालाई लिएर अनि त्यस पछाडि त्यसलाई इस्यु बनाएर त्यहाँ के संवैधानिक इजलासमा यति मात्र मुद्दा हो, करिब करिब 100-200 चान्सुन कि 300 चान्सुन थियो मेरो पालामा, अहिले कति भयो मलाई थाहा छैन. तिनका सबै चाहिँ 10 वर्ष अगाडिदेखिबाट चाहिँ त्यहाँ मुद्दा चाहिँ पेन्डिङ छन्. अहिलेका समय अहिले अब मान्यज्यूहरूको कति मान्यज्यूहरूको त्यो निर्वाचनको मुद्दाहरू अहिले पनि आइसकेको छ. त्यति सजिलो छ र भन्न साथै आउनु भएको छ नि यसो हेरेर फट्ट चाहिँ निर्णय गर्ने हो र निर्णयका हरेक मुद्दाका प्रक्रिया पुरा गरेर सबूत प्रमाणहरू पुऱ्याएर त्यस पछाडि चाहिँ निर्णय गर्ने प्रक्रियामा जान्छ नि. अन्तिम निर्णय गर्ने प्रक्रियामा पुगेपछि निर्णय हुन्छ. त्यति हलुका तरिकाले कहाँ चाहिँ यो चाहिँ लुकाएर राख्ने कुरो हुन्छ? त्यस कारण यो पटक्कै पनि यो जुन अभियोग लगाइएको छ यो तथ्यले पनि पुष्टि गर्दैन. यो चाहिँ कुनै यसमा कुनै सत्यता पनि छैन. त्यस कारण यो अभियोग पनि नि निरर्थक छ. अदालतबाट भएको फैसला उल्टी गरी गैर कानुन ढङ्गले कैद घटाएको प्रश्नमा उक्त मुद्दा पुनः सर्वोच्च अदालतमा विचाराधीन रहेकोमा त्यस्तो सङ्गीन मुद्दाको शीघ्र सुनवाई गराई न्यायिक मूल्य पुनस्थापित गर्नुपर्नेमा आफैले पटक पटक पेशी स्थगित गरेको र त्यही संवेदनशील विचाराधीन मुद्दालाई प्रभावित गर्ने गरी सार्वजनिक रूपमै फैसलाको व्याख्या गर्दै त्यसको प्रतिरक्षा गरेको देखिएको छ. प्रधान न्यायाधीशले सरकारी प्रवक्ता जस्तो भई इजलास बाहिर आफ्नो फैसलाबारे बोल्दै हुनु र टिका टिप्पणी गर्नु अदालतको गरिमा र पदीय मर्यादा अनुकूलको आचरण होइन, हुन सक्दैन भन्ने आरोप छ. यसमा आफ्नो भनाइ के छ सुनाउनुहोस्? रञ्जन कोइरालासँग सम्बन्धित ज्यान मुद्दा
यसमा भ्रम नहोस्, यसमा हामी प्रत्येक पनि कोही पनि भ्रममा बस्नुहुन्न र भ्रममा राखिनुहुन्न। आम नागरिकलाई यो मुद्दामा भएको जुन फैसला छ यसले भ्रम सिर्जना गर्यो र भ्रममा लगियो। दुःखका साथ भन्नुपर्छ, कहिले कहिले मुद्दा हरेक मुद्दालाई हामीले एकै किसिमबाट हेर्छौँ। मुद्दाको यसमा यो को संलग्न छ, को असंलग्न छ, कस्ता पदाधिकारी संलग्न छ, कस्ता पदाधिकारी असंलग्न छ भनेर हामीले त्यसमा हेर्दैनौँ। हामीले हेर्ने भनेको कर्तव्य ज्ञान मुद्दा मात्रै हो। यसमा रञ्जन कोइराला या कोही व्यक्ति भन्नेसँग त्यसले हामीलाई मुद्दामा कहिले पनि हामीले त्यसरी गर्दैनौँ। त्यसरी गर्ने हो भने न्यायाधीशको जुन निष्पक्षता हुन्छ, जुन न्यायाधीशले स्वतन्त्र रूपमा रहेर काम गर्नुपर्ने हुन्छ, जुन सक्षम भएर काम गर्नुपर्ने हुन्छ, त्यसमा आँच आउँछ। त्यसकारण हामीले मुद्दाको व्यक्तिलाई होइन, मुद्दाको पक्ष र विपक्षलाई होइन, मुद्दाको गहनता र मुद्दाको तथ्यलाई हेरेर हामीले फैसला गर्छौँ। यो मुद्दामा भ्रम के पारियो भने यो मुद्दालाई उल्टी गरेर रञ्जन कोइरालालाई कम सजाय गरियो भन्ने जुन छ यो 100% गलत हो। यो माननीय अध्यक्षज्यू लगायत माननीय सदस्यज्यूहरूले यो मुद्दाको मिसले मगाएर हेर्दाखेरि पनि हुन्छ। हाम्रो तत्कालको त्यसकारण यसमा रञ्जन कृष्ण कोइरालाले कर्तव्य ज्ञान गरेको हो भन्ने कुराको जुन जिल्ला र पुनरावेदन अदालतले फैसला गरेको छ त्यसैलाई नै यसमा सदर भएको उसले कर्तव्य ज्ञानको कसुरदार कायम भएको छ। उहाँलाई जन्मकैद भएको हो र जन्मकैदको मूल कैदको व्यवस्थाले उसलाई 20 वर्षको कैद हुने व्यवस्था हो। हामीलाई चाहिँ न्यायाधीशलाई एउटा विवेक प्रयोग गर्ने अधिकार चाहिँ मूलिक ऐनको तत्कालको मूलिक ऐनको 188 व्यवस्था हो। राय लगाउने कसुरमा होइन, सजायमा राय लगाउने व्यवस्था छ। त्यसलाई अहिले यो फौजदारी संहिताले पनि नै यसलाई स्थापना गरेका छ। यो मिसिलबाट मैले अहिले व्यक्तिको हिसाबले गइनँ, मिसिलबाट यसमा यो कसुर चाहिँ पारिवारिक छ। यो पारिवारिक कसुर हो। त्यस पछाडि उहाँहरूबाट जाय जन्म भएका दुईटा छोराहरू छन्, ना एउटा त नाबालकै जस्तो लागेको छ मलाई, मिसिलबाट नाबालक छ। उनीहरूले मार्मिक तरिकाले मिसिलमा आफ्नो भनाइ बकपत्र लेखेर त्यो मिसिलमा राखेको छ। मिसिलमा उनीहरूले राखेको छ र अदालतमा समेत त्यो नाबालकको त्यो बच्चा छोराहरू उहाँको छोराहरू उपस्थित भएका छन्। त्यो आधारबाट बच्चाहरूलाई अब यो हाम्रा ऊ चाहिँ यो अभियुक्त चाहिँ यो रञ्जन कृष्ण चाहिँ उसले 20 वर्ष कैद भएकोमा हामीले फैसला गर्दाको अवस्थामा 8 वर्ष करिब करिब 6 महिना 8.5 वर्ष ऊ कैदमा बसिसकेको अवस्था थियो। कैदमै बसिसक्यो उसलाई त्योबाट छैन, त्यो बसिसकेको थियो। त्यस पछाडि उसलाई चाहिँ अनि त्यो मिसिलबाट अलिक दयनीय त्यो मिसिलबाट महसुस गर्ने हो। न्यायाधीशलाई एउटा विवेक प्रयोग गर्ने कानुनले दिएको अधिकार हो, कानुनले दिएको व्यवस्था हो। त्यो विवेक प्रयोग गरेर उसलाई अब बच्चा बच्चीको लागि दुईवटा बच्चा बच्चीको लागि पनि गार्जियनको चाहिन्छ कि भन्ने दृष्टिकोणबाट उसलाई चाहिँ अब 8.5 वर्ष बसिहाल्यो भनेर 8 वर्ष 4 महिना चान्चुन बसिसकेका थियो होला, 8.5 वर्षको यसमा राय लगाएको हो। कहिले कहिले यो चाहिँ यो यस्तो यो राय लगाउने चाहिँ फेरि सबै इजलासहरूबाट भए गरेकै हुन्। यो हिजो पनि थियो, आज पनि छ र भोलि पनि राय लगाउने व्यवस्था छ। त्यो मुद्दाको प्रकृति अनुसार, घटनाको प्रकृति अनुसार, त्यस पछाडि उसले त्यो बालबच्चाको हिसाब, त्यसपछि पारिवारिक अवस्थाहरूलाई हेरेर राय लगाएर हामीले राय लगाउने चाहिँ गरेकै छौँ। अब मलाई दुःख लागेको छ, दुःख यस कारणले लागेको छ कि 8.5 वर्षको हामीले राय लगाएर गर्दाखेरि अब त्यसबाट पीडित परिवारहरूले र त्यस पछाडि अब
पीडित परिवारले र अब जति त्यसमा जुन भयो पीडित परिवार लगायत चाहिँ अब त्यसमा प्रश्नहरू उठाइयो यसबाट मलाई पनि दुःख लागेको छ यो कुरो नभइदिएको भएदेखि हुने रहेछ भन्ने मैले अहिले फिल गरेको छु मलाई पनि दुःख लागेको छ यसबाट यो गल्ती भएको छ यसैबाट यदि महाभियोग लागेर मलाई चाहिँ अवकाश दिनुपर्ने अवस्था छ भने म हार्दिकतापूर्वक म जनताको सामु र यो समितिको सामु पनि नि म अनुरोध गर्छु कि यही आधारबाट मैले तिनीहरूले कानुनले दिएको र विवेक मैले विवेक प्रयोग गरेको हुँ र विवेकमा प्रश्न उठाउन पाइँदैन र पनि यसबाट गम्भीर गल्ती भएकै हो भन्ने लाग्दछ भने यसमा कुनै पनि अनियमितता त्यस पछाडि भ्रष्टाचार यसमा कुनै किसिमको भएको होइन कानुनले दिएको अधिकार प्रयोग गरेर ती दुईवटा बालकहरूको लागि ती दुईवटा छोराहरूको र उसको बच्चाहरूको लागि भरण पोषण गर्नुपर्ने दायित्व जिम्मेवारी अब आमाको अभावमा बाउ भएको हुनाले उसलाई चाहिँ त्यो यो घटना पनि पारिवारिक भावनाले के भनौँ यदि यसैबाट यो चाहिँ युएन यो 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 क्रियाबाट प्रधान न्यायाधीशको यो गम्भीर गल्ती हुने म अर्को न्यायाधीशलाई म फेरि यसमा आरोप लगाउँदिनँ किनभने यसको जिम्मेवारी मैले लिड गरेँ हुँ त्यसको म प्रधान न्यायाधीश हुँ मैले न्याय प्रशासनको जिम्मेवारी लिएको छु यदि यसबाट चाहिँ मैले अवकाश हुनुपर्छ महाभियोग लाग्छ भने मेरो हार्दिकतापूर्वक म यसमा क्षमा चाहन्छु मेरो हार्दिकतापूर्वक म अनुरोध गर्छु यो आधारबाट मलाई महाभियोग लाग्छ भने मलाई यसमा कुनै किसिमको आपत्ति र मैले यसमा गिल्टी फिल म गर्दिनँ प्रश्न नम्बर एघार भ्रष्टाचारको अभियोग लागेका मुद्दाको छिटो छरितो सुनवाई गर्दै परिणामका लागि विशिष्ट पीठ अदालतको रूपमा विशेष अदालतको गठन र शीघ्र न्याय सम्पादनको व्यवस्था विगत दुई दशक अघिदेखि भएकोमा उक्त अदालतमा महिनौदेखि न्यायाधीशको पदपूर्ति गर्न अनिश्चित गरे निजले सो विशेष न्याय प्रक्रियामा समेत एघारौँ प्रश्नमा म गएँ मेरो उद्देश्य मनसाय विशेष अदालतमा भएका न्यायाधीशहरूलाई बाहिर पठाउनुपर्ने अवस्था मेरो कारणले पटक्कै पनि भएको थिएन यो 2078 फागुन 28 गते हामीले परमादेशबाट सरकार निर्माणको प्रक्रियामा गएपछि 29 गते सरकार बन्यौँ त्यसपछि 30 गते ए ललिता निवासकै भ्रष्टाचार मुद्दामा एउटा प्रतिभागी उपस्थित हुनुभयो त्यस पछाडि उहाँलाई यसभन्दा अगाडिकोमा विशेष अदालतले अन्य प्रतिभागी सबैलाई थुनामा राखेको थियो 30 गते एउटा प्रतिभागी उपस्थित हुनुहुँदा उहाँलाई तारिखमा राखियो त्यस पछाडि भोलिपल्टैदेखिबाट लिएर त्यसमा गम्भीर प्रश्नहरू खडा भयो अनि लगत्तै मैले त्यहाँबाट उहाँहरूलाई अन्य ठाउँ अब एउटा समझदारी बातसँग के भएको थियो भने न्यायाधीशलाई अब बोलाएर परिषदमा नराख्ने अब कारवाही चाहिँ गर्दै जाने अन्त ठाउँ चाहिँ कुनै ठाउँमा पठाउने भन्ने थियो त्यही तरिकाले मैले त्यहाँबाट अवधि पुगेका र त्यो मुद्दामा संलग्न भएकालाई मैले त्यहाँबाट चाहिँ काठमा पठाएँ त्यस पछाडि कानुन मन्त्री बन्नुभयो नयाँ कानुन मन्त्री आउनुभयो उहाँले समय माग्दै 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 जानुभयो र त्यस पछाडिको अवस्था अब आषाढ भयो साउन भदौ असोज भयो कार्तिकबाट स्थितिहरू आइहाल्यो त्योभन्दा अगाडि चाहिँ कानुन मन्त्री हाम्रो ज्ञानेन्द्र बहादुर कार्कीजी हुनुहुन्थ्यो उहाँले चाहिँ अहिले मेरो अरू धेरै कामहरू भएको हुनाले अहिले म परिषदमा र आयोगमा म आउन सक्दिनँ भन्नुभयो त्यस पछाडि कार्तिक 11-7 गतेदेखिबाट 8 गतेदेखिबाट त प्रधान न्यायाधीशको विरुद्धमा मैले अघिल्लो बयान गर्न गइसकेँ धेरै प्रश्नहरू आयो पछाडिमा आयोगहरू परिषदहरू बस्न सकेन मैले बोलाएको हुँ उहाँहरू आउनु भएन यो कुरो त सबै सडङ्ग भइरहेकै छ त्यसले गर्दाखेरि यो भ्रष्टाचारको मुद्दाहरू छ हामीले सिरियल वाइज मैले मेरो कलजिस्टै हेऱ्यो हरेक हप्ताको
चाहिँ यो हरेक हप्ताको एक दिन मैले भ्रष्टाचारको मुद्दाहरू पेश गर्ने गरेका थिएँ र त्यसमा फैसलाहरू भएको छ र धेरै मुद्दाहरू चाहिँ दुई तिनवटा मुद्दाहरूले भ्रष्टाचारका मुद्दाहरू रोकियो त्यो रोकिनुपर्ने एउटा युवराज शर्माको मुद्दा फुलबेचमा भयो यो चाहिँ अकुत सम्पत्तिको विषयमा हो त्यसको निर्णय नभएकन अरू मुद्दाहरू फैसला हुन सकेन त्यसले गर्दा त्यसैलाई आधार मानेर राखियो त्यो आधार मानेर सबै मुद्दा नहेर्ने भनेर राख्यो त्यो राखेपछि अहिले भर्खर युवराज शर्माको चाहिँ फैसला भयो अब त्यस पछाडि खुल्ला त्यस पछाडि त्यसले गर्दाखेरि अरू अरू भ्रष्टाचारका मुद्दाहरू त सबै नै बेसी तोकिया छन् फैसलाहरू भइरहेकै छ त्यसमा अरू कुनै किसिमको भ्रष्टाचारका मुद्दाहरूलाई रोकेर राखिएको भन्ने कुरा चाहिँ यो यो उसबाट कहीँबाट पनि देखेर कुनै पत्यले पनि देखिँदैन प्रत्येक हप्तामा एक दिन कि दुई दिन चाहिँ भ्रष्टाचारको मुद्दा तोक्ने भनेर हामी गरेका छौँ इजलास गठन भएको छ इजलासबाट नै यो मुद्दाहरू हेरिरहेकै छ न्यायाधीश श्री सुरेन्द्र शमशेर देवरालाई बैठकमा भाग लिनुभएकोमा धन्यवाद दिँदै विदाई गर्दछौँ छलफलमा भाग लिने सबै मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद दिन्छु Thank you.